पूर्व राज्यसभा सांसद शान्ता छेत्रीले आफ्नो कार्यकालको अनुभवको संकलन गरी तयार पारिएको गोर्खे चेली इन पार्लियामेन्ट पुस्तकको सार्वजनिक गरिएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लीडिंग पैरामेडिकल इंस्टीट्यूट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. कार्यक्रममा डाक्टर हर्कबहादुर छेत्री, अन्य जनप्रतिनिधिहरू अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। पर्यावरण चेतनाका सम्पादक भुवन पिखनालले पुस्तकबारे जानकारी गराएपछि अतिथिहरूको बाहुलीबाट पुस्तकको विमोचन गरिएको हो। विशेष गरेर कृतिक नेसनल वुमन एक्सिलेन्स अवार्ड 2022-23मा सम्मानित गर्नुभएको त्यसपछि उहाँको भन्ने हेराइ छ। त्यसलाई पनि यो किताबले परिभाषित गर्छ। राजनीति भनेको चाहिँ केवल नराम्रोको लागि मात्र होइन, तपाईँको जीवनको धन्यवाद छ। तपाईँ गुरुआमालाई बधाई र अतिथिहरूलाई धेरै धेरै धन्यवाद दिँदै उनले 5 वर्षसम्मको अनुभव अनि आफूले गरेको काम संस्मरण संकलन गरेर यो पुस्तकको रूप दिएको हो। कार्यक्रममा जनप्रतिनिधिहरूले सम्बोधन गर्दै अनुभव र काम समेटेर तयार पारिएको यो पुस्तकले आउने दिनको निम्ति प्रेरणा दिने बताएका छन्। सबैलाई दिदीको परिवार